सर्वोत्तम सिमेंट को हाम्रो सबसे राम्रो मन पर्ने पक्ष भनेको उहाँहरुको जुन प्रोडक्शन क्लिंकर प्रोडक्शन गर्ने जुन क्यापसिटी छ र आफैले इन हाउस माइनिङ गरेर यो क्लिंकरहरु बनाउनु हुन्छ यही नै यसको स्ट्रेन्थ हो किनभने हामीले प्रोजेक्टमा यो सिमेन्ट प्रयोग गर्दाखेरि कस्तो भने हामीलाई क्वालिटीमा कन्सिस्टेन्सी चाहिन्छ र क्वालिटीमा कन्सिस्टेन्सी लिनको लागि हामीले एउटै चुनढुङ्गा एउटै खानीबाट आएको क्लिंकरहरुबाट प्रोडक्शन भएको सिमेन्टहरु चाहिँ उत्पादित सिमेन्टहरुमा चाहिँ क्वालिटीमा स्ट्रेन्थहरुमा कन्सिस्टेन्सी आउने हुन्छ त्यही भएर हामी चाहिँ प्राय सिमेन्ट किन्दाखेरि चाहिँ जुन कम्पनीको चाहिँ आफ्नै ब्याकवर्ड इन्टिग्रेसन छ आफ्नै के रे क्लिंकर प्लान्टहरु छ त्यस्ता सिमेन्ट फ्याक्ट्रीहरुसँग चाहिँ हामीले प्रोजेक्टहरुको लागि चाहिँ सिमेन्टहरु प्रोक्योर गर्ने गर्छौं उहाँहरुले बिजुली आफैले उत्पादन गरिराख्नु भएको छ जसले गर्दाखरि विद्युत प्राधिकरणबाट बिजुली आएन भन्यो भने पनि उहाँहरुको एउटा कन्स्टन्टली इलेक्ट्रिसिटी किनकि अहिलेको लेटेस्ट मेसिनहरुमा एउटा बिजुलीको कन्टिन्युटीले पनि त्यसमा ठुलो रोल खेल्छ त्यो कारणले गर्दाखरि एउटा आफ्नै खानी छ आफ्नै बिजुली छ र उहाँहरुले क्वालिटी र गुणस्तरमा किनकि बजारमा उहाँहरुले किंकर पनि क्लिंकर पनि बेचिराख्नु भएको छ भने उहाँहरु चाहिँ एउटा आफ्नो आत्मनिर्भर सम्पूर्ण र मेटेरियलमा आत्मनिर्भर भएको अवस्था भएको उनाले नि गर्दाखरि र क्वालिटीलाई एक किसिमको कन्स्टन्टली मेन्टेन किनकि हामीहरुको हरेक कन्स्ट्रक्सन साइडहरुमा हामीहरुले ल्याब राखेका हुन्छौँ ल्याबोरेटरी र जहाँ हामीहरु हरेक चिज हरेक आएको ब्याचहरूलाई हामीहरूले गुणस्तर चेक गर्छौँ उहाँहरूले कन्स्टन्टली क्वालिटी दिन सक्ने त्यो क्षमता भएको उनाले नै हामीले चाहिँ सर्वोत्तमलाई एउटा छान्नको एउटा प्रमुख उद्देश्य चाहिँ लकडाउनको बेलामा पनि कस्तो भयो भने अब सबै जस्तै अरू कम्पनीहरूबाट पनि किन्थ्यौँ तर जेनरल डिस्टर्बेन्सको बेलामा पनि सर्वोत्तम सिमेन्टको चाहिँ हामीले सपोर्ट पाइराखेकै भएर आज हामीले यत्रो ठुल्ठुलो प्रोजेक्टहरू टाइमली अलिकति गर्न सकेका छौँ किनभने यो र मेटेरियलहरू अलिकति टाइमली भएन डिस्टर्ब भयो कुनै अब भनौँ न अब केही कारणले अब अर्थक्वेकै होस् वा कुनै क्राइसिसले नै अब नेसनल क्राइसिसले नै इन्डस्ट्रीमा इम्प्याक्ट गर्दाखेरि सर्वोत्तम सिमेन्टले चाहिँ हामीलाई टाइमली र कन्सिस्टेन्टली प्रडक्ट डेलिभरी गरिराख्नु भएको छ सर्वोत्तम सिमेन्टको नेतृत्व एकदमै राम्रो छ विष्णु नेउपानेजी यो कन्स्ट्रक्सन मेटेरियलहरूको प्रडक्सन म्यानुफ्याक्चरिङ र सेल्समा लाग्नुभएको मेरो विचारमा दुई दशकभन्दा धेरै भइसक्यो सर्वोत्तम सिमेन्ट एउटा जिम्मेवार व्यक्तिहरूले र जो यस क्षेत्रमा अलरेडी एक्सपिरियन्स हुनुहुन्थ्यो डन्डी सिमेन्टी उहाँहरूको विभिन्न नामबाट पहिला हुनुहुन्थ्यो भने अब अहिले गएर चाहिँ आफ्नै क्लिंकरको साथमा र नेपालको वान अफ द बिगेस्ट फ्याक्ट्रीको रूपबाट उहाँहरू आउनुभएको छ एउटा नेपालीहरू कुनै विदेशी लगानी बिना चाहिँ यो अवस्थामा आउनु चाहिँ मलाई लाग्छ एउटा हामी सबैले गर्व गर्नुपर्ने चिज हो जस्तो मलाई लाग्छ विगत लामो समयदेखि उहाँहरू निर्माण कार्य निर्माण सामग्री क्षेत्रमा हुनुहुन्छ सायद मैले पनि उहाँहरूसँग डेढ दुई दशकदेखि कारोबार गर्दै आइरहेको छु र साथसाथै उहाँ एउटा विष्णु नेउपानेजी एउटा इन्जिनियर पनि भएको हुनाले उहाँले निर्माण सामग्रीमा गुणस्तरीय उत्पादन गर्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु सर्वोत्तम सिमेन्टको गुणस्तर हाम्रो नेपाल गुणस्तरले तोकेको मापदण्डभित्र छ र यसको जुन क्वालिटी गुणस्तरमा हुनुपर्ने कन्सिस्टेन्सीका कुराहरू छन् जुन प्यारामिटर्सहरू चाहिँ हामीले साइटमा युज गर्दाखेरि सधैँ नै त्यसले मिट गरेको पाएको छौँ र त्यसमा गुणस्तरमा हामी एकदमै सन्तुष्ट छौँ उहाँहरूको प्याकिङको सिस्टम राम्रो छ टौलको राम्रो छ र गुणस्तर राम्रो भएकोले कस्टमरले फ्रिक्वेन्टली उहाँहरूको सिमेन्टको डिमान्ड गर्दै आइराख्नु भएको छ पहिला प्रोजेक्टहरूमा पनि जाँदैन थियो अल्दो चाइनिज प्रोजेक्टमा सम्म यो सर्वोत्तम सिमेन्ट अहिले जान थाले आहा त्यही भएर कन्ज्युमर जहाँसम्म लाग्छ एकदम सन्तुष्ट हुनुहुन्छ सर्भिस सपोर्टमा उहाँहरूको राम्रो छ रेस्पोन्स डेलिभरी हामीलाई प्रोजेक्टमा चाहिएको बेला कुनै पनि बेला ब्यागमा होस् वा लुजमा होस् बल्करमा होस् उहाँहरूले चाहिँ सामान इजिली प्रोभाइड गर्नुहुन्छ अब अरू अब आर्थिक कारोबारमा यताउतामा अब हाम्रो राम्रो सम्बन्ध छ र के अरे सबै कुरामा सपोर्ट पाइएछ अहिलेसम्म हामी निर्माण कम्पनीहरूलाई सबैभन्दा ठुलो चुनौती भनेको र मेटेरियलहरू जुन हाम्रो कन्स्ट्रक्सनमा सिमेन्ट छटहरू लाग्छ यी कुराहरू टाइमली साइटमा डेलिभर हुनु जुन अहिले सर्वोत्तम सिमेन्टले हाम्रो रिक्वायरमेन्ट हाम्रो जुन हामीले उहाँहरूलाई एउटा चाहिँ डिमान्ड दिन्छौँ त्यसको चाहिएको क्वान्टिटी समयमा नै डेलिभरी गर्नुहुन्छ नम्बर एक डेलिभरीमा उहाँहरूको सर्वोत्तम सिमेन्टको एकदमै राम्रो छ र अर्को क्वालिटी पनि एकदमै राम्रो छ अनि सर्वोत्तम सिमेन्टबाट कहीँ पनि कम्प्लेन पनि आएन कुनै पनि मेरो पाँचवटा ब्रान्चमा कुनै पनि ठाउँबाट एउटा पनि कम्प्लेन आएन हाल मैले अब हाम्रो मेजर सिमेन्ट अब सर्वोत्तम सिमेन्ट प्रयोग भएको प्रोजेक्ट त यही धरहरा देख्न सक्नुहुन्छ हामीले करिब पुरै टावर सर्वोत्तम सिमेन्टले नै बनाएको छौँ
यो सँगसँगै अब अरू अब हाम्रो यहाँ के केलको मेलम्चीको खाने पानीदेखि लिएर ठुल्ठुला स्ट्रक्चरहरू बनाएको छौँ. यो विगत केही भनौँ न 4-5 वर्षदेखि हामीले यो कन्सिस्टेन्टली यो सिमेन्टको प्रयोग चाहिँ गरिरहेको छौँ. म भरत पोखरेल चैतन्य रेडिमिक्स कङ्क्रिट प्रालीको सञ्चालक अध्यक्ष हो. हाम्रो कम्पनी सिद्धार्थ नगर भैरवामा रहेको छ. हामीले कम्पनीको स्थापनाको समयदेखि नै लगभग सर्वोत्तम सिमेन्ट प्रयोग गर्दै आएका थियौँ. अहिलेसम्म हामीले प्रयोग गरिआएको सिमेन्टमध्ये सबैभन्दा उत्तम सिमेन्टको रूपमा हामीले लिएका छौँ. खास गरेर उपभोक्ताहरूले पनि यसप्रतिको विश्वास जुन प्राप्त गरेको छ यो सिमेन्टले, त्यो हामीलाई खुसी लागेको छ. र सर्वोत्तम सिमेन्टबाट हामीले कङ्क्रिट प्रोडक्सन गरेर सप्लाई दिँदाखेरि अथवा सम्बन्धित साइडमा सिमेन्टसँग सम्बन्धित समस्या अहिलेसम्म हामीले फेला पारेका छैनौँ. यो गुणस्तर कायम गर्न सक्यो र सर्वोत्तम सिमेन्ट अगाडि बढ्यो भने अझै यसको भविष्य सुनिश्चित गर्न सकिन्छ. सर्वोत्तम सिमेन्टको क्वालिटीको कुरो गर्दाखेरि अघि नै मैले भने कि सिमेन्ट हामीले प्रयोग गरिआएको नेपालको उत्पादन भएको सिमेन्टहरूमध्येको सबैभन्दा उत्तम, नाम जस्तै सर्वोत्तम, सब अन्य सिमेन्टहरूभन्दा उत्तम छ क्वालिटी. र क्वालिटीमा कुनै त्यस्तो समस्या अहिलेसम्म हामीले पाएका छैनौँ. ग्राहकहरूले ढुक्कसँग सर्वोत्तम सिमेन्ट प्रयोग गर्दाखेरि हुन्छ भन्ने हामीलाई चाहिँ लाग्छ. एउटा रेडिमिक्स सञ्चालकको हैसियतले मैले भन्दाखेरि सर्वोत्तम सिमेन्ट ढुक्कसँग प्रयोग गर्न सकिने नेपालको आफ्नै उत्पादन सिमेन्ट हो. हामीलाई खुसी लागेको छ, मुलुकले पनि गौरव गर्नुपर्छ.